पारसाको फोटो, युवराज पारसाको फोटो अहिले छोपिएको छ युट्युबमा, अहिले दर्शकले याद गर्नु भएको छ भने हटाउनु भएको छ कि त्यो फोटो तपाईँले ब्लर गर्नु भएको छ, त्यो एउटा क्लियर बनाइदिनु। यो कुरा नमिलेसम्म बोल्न पर्छ अथवा पर्दैन त्यो अलि मलाई चाहिँ सरी क्षमा चाहन्छु होइन, तर त्यसमा अलिकति कपिराइट अथवा हरेक चिजको एउटा राइट हुन्छ, हरेक मान्छेको केही न केही चिजमा अधिकार हुन्छ भन्ने कुरामा हो। शब्दको आफ्नै अधिकार हुन्छ, सङ्गीतको आफ्नै अधिकार हुन्छ, त्यहाँनिर फोटोको पनि आफ्नै अधिकार हुन्छ भन्ने एउटा चाहिँ भनौँ न केही कुराहरू चाहिँ नमिलेको छन्। यो शब्द चाहिँ अलिकति अप्ठ्यारो भन्नाले कस्तो कस्तो चाहिँ लाग्न सक्छ, तर राम्रोसँग बुझेर ध्यानले दिएर त्यसलाई त्यो शब्दलाई चाहिँ हेर्ने हो भने त्यो राम्रो शब्द हो। जुन भन्दा फुलभन्दा त मेरो श्रीमती राम्रो मैले भन्न पाएँ, राम्रो भनेको छु मेरो गर्लफ्रेन्डलाई मैले चाहिँ अरूको गर्लफ्रेन्ड भन्दा त राम्रो भन्न पाएँ नि त। कसैलाई फुल मनपर्छ, कसैलाई जुन मनपर्छ, राम्रै नराम्रै भए पनि मेरो मलाई मैले माया गरेको मान्छे मेरो लागि बहुत राम्रो लाग्छ भन्ने तर्क चाहिँ हो। अब कसरी बुझ्नुभयो अरूले, मैले त्यो कुरालाई राम्रै पोजिटिभ हिसाबले लेखेको हुन्छु अथवा चाहिँ सृजना गरेका हुन्छु, गाएको हुन्छु, त्यही माथि मेरो सृजना पनि होइन, हाम्रो आदरणीय तेजु सुनमको सृजना हो, दिदीको सृजना हो, मान्छेको बुझाइ हो। तर यस विषयमा चाहिँ अलिक धेरै चाहिँ खुलाएर चाहिँ अथवा तपाईँलाई प्रस्ताउन अझै बाँकी नै छ, म अझै विस्तृत रूपमा आउनेछु मेरो टिमसँग, केही विवादहरू बिचमा अलिकति त्यो छ के बाँकी नै छ, त्यो म त्यो फाइनल भइसकेपछि म अझ राम्रोसँग कुरा गरौँला। तर अझ भन्दा पर्दा चाहिँ त्यो शब्द नराम्रो मेरो तर्फबाट लागेको होइन। र तपाईँ बुझेसम्म उहाँले के हाल्नुभयो अरे प्रहरीसँग पुग्नु भयो भन्ने कुरा अहिले हो, माफी चाहन्छु अहिले केही पनि म भएन, किनकि यो भनौँ न अलिक राम्रोसँग कुरै नबुझेसँग मैले पनि उहाँलाई नबुझाएसम्म उहाँले पनि नबुझेसम्म यो कुरा मैले अहिले मिडियामा यसरी बोल्दै गर्दा कहीँ कतै के भोलिमा कसैलाई आपत्ति हुने कि भन्ने हिसाबले पनि सकेसम्म यो विषयमा म बोल्न चाहिनँ, सरी माफ गर्नुहोस्। आज यतै बासोबासी जाम क्या हो, यति राम्री मान्छेको नाम क्या हो, जलमा पर्दा छ नहेर त्यसरी माया सर्दा छ। वेब सर्फर घर घरमा फाइबर इन्टरनेट र टिभी सर्भिस, कन्ट्याक्ट 01-5970-222। फर मोर डिटेल्स विजिट www.websurfer.com.mp। laligurash.com सबै खबर सबैका लागि। सातौँ राष्ट्रिय लोकदोहोरी अवार्डमा छौँ, यो 2078 सालको अवार्ड हो, यो कोरोनाले गर्दाखेरि अवार्ड हुन सम्पन्न हुन सकेका थिएन। यसो सुन्दाखेरि झेल्न पर्दछ धेरै पुरानो गीत होइन भन्ला नि कसैले होइन, तर धेरै पुरानो पनि भएको छैन किनकि यो कोरोनाले गर्दाखेरि अवार्ड हुन पाएको थिएन, एकै बाहिर हुनु भएको छ होइन, तर कति ठ्याक्कै कति पुगेछ दुई करोड लगभग पुग्यो कि भ्युज अनुसार पनि, ल यसको जुन पपुलारिटी छ दर्शक श्रोताले माया गरेको जुन माया सबभन्दा ठुलो कुरो भयो सबभन्दा त होइन, लगभग 2 करोड र यसले चाहिँ भनौँ न सबै दर्शक श्रोताले चाहिँ माया गरिदिनु भयो, मन पराइदिनु भयो हाम्रो जोडीलाई, हाम्रो चाहिँ गायकीलाई, हाम्रो सृजनालाई जुन एउटा ठाउँमा पुर्याइदिनु भएको छ, त्यसको नतिजा हो यो सम्मान। बहिनी र मैले गाएको गीत झ्यालमा पर्दा छ, आज यस्तो दिन आउला जस्तो लागेको थिएन, एकदमै म चाहिँ नतमस्तक छु। झ्यालमा पर्दा छ भनिहाल्नु भयो, 2 करोड दर्शकले हेरेको भनेको सानो कुरो रहेन होइन, त्यसैले अवार्ड पाइरहनु भएको छ। र आज कुराकानी गर्ने हो भने खेम सेन्चुरी अलिक मल्टी ट्यालेन्ट जुरी अवार्ड पाउनु भएको होइन, किनकि नाच्ने गाउने लेख्ने सङ्गीत भन्ने सबै भनेर पाउनु भएको, र सुमन थापा मगरले चाहिँ झ्यालमा पर्दा छबाट गायिका तर्फबाट पाउनु भएको, कस्तो लागिरहेछ? खुसी लागिरहेछ, त्यही हो अब हाम्रो अब झ्यालमा पर्दछको टिमलाई सम्झिरहेको छु, दाईसँगै हुनुहुन्छ हाम्रो नेत्र हजुर, सबै टिमलाई सम्झिरहेको छु, उहाँहरूलाई पनि थ्याङ्क यू सो मच, त्यसै गरी हाम्रो दर्शक श्रोताहरूलाई झन् धेरै धन्यवाद होइन, र आयोजक राष्ट्रिय लोकदोरी उपत्यका समन्वय समितिलाई पनि एकदम थ्याङ्क यू सो मच भन्न चाहन्छु, र जति पनि हामीलाई माया गरेर झ्यालमा पर्दछ टिमलाई यो अवार्ड दिन हुन्छ भनेर मलाई जज गर्नुहुने जजहरूलाई पनि एकदम थ्याङ्क यू सो मच भन्न चाहन्छु। खेमसँग सहकार्य गर्नु चाहिँ धेरै गायिकाले चाहनुहुन्थ्यो नि पछिल्लो समय, र जोसुकैले पनि शब्द लेख्ने मान्छेले मेरो शब्दमा गाइदिए हुन्थ्यो, गायिकाहरूले पनि मसँग गाइदिए हुन्थ्यो भन्ने हुन्छ, कतिको प्रेसर छ यो कुरामा चाहिँ? म सरी बुझिनँ यतातिरै, म फेरि गर्छु प्रश्न, केही छैन, तपाईँसँग चाहिँ सहकार्य गर्न धेरै गायिकाले चाहनुहुन्छ, शब्द लेख्ने मान्छेले पनि मेरो शब्दमा गाइदिए हुन्थ्यो नि खेमजीले भन्नुहुन्छ होइन, यो कुरामा कतिको प्रेसर छ, कतिको लाइनमा छ त्यो कुराहरू चाहिँ? होइन, मैले पोजिसनमा अलिकति क्वान्टिटी भन्दा पनि क्वालिटीलाई अलिकति ध्यान दिएको छु, किन भन्दाखेरि गीत गाउनको लागि मात्र होइन, गीत गाइसकेपछि गीत सिर्जना गरिसकेपछि अलिकति राम्रो होस्, लङ लाइफ होस्,
जस्तै हिजोका सृजनाहरू जस्तै हाम्रो अग्रज कलाकारले गाएको सृजनाहरूलाई आज पनि हामी सम्झिन्छौँ, त्यस्तै सृजनाहरू म गर्न चाहन्छु अथवा चाहिँ भनौँ न अलिकति चाहिँ स्पेस राखेर अलिक राम्रो गीत गीतहरू राम्रो सृजनाहरू दिन चाहन्छु। त्यस कारणले गर्दा पनि धेरै गीतहरू भन्दा पनि थोरै गाउने तर राम्रो गाउने अथवा राम्रो सृजना छ र त्यसलाई चाहिँ सकेसम्म बाँडछाँ काटछाँड गरेर भए पनि सकेसम्म अलिकति क्वालिटी र चाहिँ अलिक समय समय भनौँ न के पूर्वदेखि पश्चिमसम्म सबैले मन पराउने खालका सबैले याद दिलाउने खालका ठेट भाकाहरू ठेट चिजहरूलाई चाहिँ बढी प्रयोग गर्न चाहन्छु। त्यही हो अलि अलिकति व्यवसाय गीतहरू चाहिँ गाएको छैन, मैले चाहिँ राम्रो सृजना भएको त गाएको छु तर अलिकति कम छ भनौँ न, गाउन म्याक्सिमम् अफरहरू चाहिँ गर्नुभएको छ तर म उहाँलाई पनि क्षमा चाहन्छु किन भन्दाखेरि मैले उहाँले चाहे जस्तो मैले आफू प्रस्तुत हुन सकेको छैन। व्यवसाय गीतहरू गाउने क्रममा धेरै नयाँ कलाकार साथीहरूले अथवा भर्खर आउने नयाँ भाइ बहिनीहरूले अफर गर्नुहुन्छ, कहिले कहिले आफ्नो व्यस्त कारणले गर्दा पनि गाउन पाएन र अलिकति क्वालिटीलाई चाहिँ ध्यान दिएको चाहिँ हो मैले। ओके र खेमजी, आज तपाईँसँग भेट हुँदै गर्दाखेरि केही दर्शकका जिज्ञासा पनि मैले मेटाउन चाहिरहन्छु। प्लिज, पछिल्लो गीत निस्केको तपाईँको जुन एउटा मेरी सानी त्यति राम्ररी छैनन् बरु पारस कि हिमानी, मैले शब्द बिगारे भए माफ गर्नुहोला है, यही नै हो भने कतिको प्रतिक्रिया आएर कता कता पारस अथवा पूर्व युवराजको किन नाम जोडिरहेको, दुईजनाको किन नाम जोडिएको अथवा आफ्नै सानीलाई राम्रो भन्नु गर्दा उनीहरूलाई नराम्रो भन्ने टाइपको पनि कुरा आइरहेको छ दर्शकबाट, त्यसलाई के भन्नुहुन्छ? होइन, कहिलेकाहीँ अब त्यो त बुझ्ने मान्छेले कसरी बुझ्नुहुन्छ भन्ने कुरा पनि हुन्छ, कहिलेकाहीँ मान्छेको आफ्नो सिद्धान्तहरू हुन्छ कि सोचहरू हुन्छ होइन, जता पनि लान सक्छन् जे पनि। अब मैले ती कुरा राम्रै पोजिटिभ हिसाबले लेखेका हुन्छु अथवा चाहिँ सृजना गरेका हुन्छु गाएको हुन्छु, त्यही माथि मेरो सृजना पनि होइन, हाम्रो आदरणीय तेजु सुनमको सृजना हो, दिदीको सृजना हो, मान्छेको बुझाइ हो। तर यस विषयमा चाहिँ अलि धेरै चाहिँ खुलाएर चाहिँ अथवा तपाईँलाई प्रश्न आउन अझै बाँकी नै छ, म अझै विस्तृत रूपमा आउनेछु मेरो टिमसँग, केही विवादहरू बिचमा अलिकति त्यो छ कि बाँकी नै छ, त्यो म त्यो फाइनल भइसकेपछि म अझ राम्रोसँग कुरा गरौँला। तर अझ म भन्दा पर्दा चाहिँ त्यो शब्द नराम्रो मेरो तर्फबाट लागेको होइन, मैले गाउने बेलामा पनि मैले दिदीलाई भनेको थिएँ कि यो शब्द चाहिँ अलिकति अप्ठ्यारो भन्नाले कस्तो चाहिँ लाग्न सक्छ, तर राम्रोसँग बुझेर ध्यानले दिएर त्यसलाई त्यो शब्दलाई चाहिँ हेर्ने हो भने त्यो राम्रो शब्द हो। जुन भन्दा फुलभन्दा त मेरो श्रीमती राम्रो मैले भन्न पाएँ, राम्रो भनेको छ मेरो गर्लफ्रेन्डलाई मैले चाहिँ अरूको गर्लफ्रेन्ड भन्दा त राम्रो भन्न पाएँ नि त, कसैलाई फुल मनपर्छ कसैलाई जुन मनपर्छ, राम्रै नराम्रै भए पनि मेरो मलाई मैले माया गरेको मान्छे मेरो लागि बहुत राम्रो लाग्छ भन्ने तर्क चाहिँ हो। अब कसरी बुझ्नुभयो अरूले? त्यो चाहिँ शब्दको जिज्ञासा भयो, मेरो अर्को एउटा जिज्ञासा छ, त्यो चाहिँ तस्बिरको पारसाको फोटो, युवराज पारसाको फोटो अहिले छोपिएको छ युट्युबमा, अहिले दर्शकले याद गर्नुभएको छ भने हटाउनु भएको छ कि त्यो फोटो तपाईँले ब्लर गर्नुभएको छ, त्यो एउटा क्लियर बनाइदिनु। यो कुरा नमिलेसम्म बोल्न पर्छ अथवा पर्दैन त्यो अलि मलाई चाहिँ सरी क्षमा चाहन्छु होइन, तर त्यसमा अलिकति कपिराइट अथवा हरेक चिजको एउटा राइट हुन्छ, हरेक मान्छेको केही न केही चिजमा अधिकार हुन्छ भन्ने कुरामा हो, शब्दको आफ्नै अधिकार हुन्छ, सङ्गीतको आफ्नै अधिकार हुन्छ, त्यहाँनिर फोटोको पनि आफ्नै अधिकार हुन्छ भन्ने एउटा चाहिँ भनौँ न केही कुराहरू चाहिँ नमिलेको छन्, अब त्यसलाई मिलाउँदैछौँ, त्यो म पछि बोल्छु है गोपीजी। लास्ट एउटा मेरो जिज्ञासा है, मैले धेरै मैले गर्दिनँ किनकि फोटोको कपिराइट भन्ने बित्तिकै कसैको अर्को फोटो थियो होइन, मैले बुझेसम्म चाहिँ फोटोग्राफर वर्ष शाहको फोटो थियो, त्यो अनुमति बिना लिएको कारणले फेरि कुरा हुँदैछ, तपाईँहरू दुईजनाको टेबल टक हुँदैछ भन्ने कुरा मैले सुनेको हो, र तपाईँ बुझेसम्म उहाँले के हाल्नुभयो अरे प्रहरीसँग पुग्नुभयो भन्ने कुरा हो, माफी चाहन्छु केही पनि म भएन किनकि यो भनौँ न अलिक राम्रोसँग कुरै नबुझेसँग मैले पनि उहाँलाई नबुझाएसम्म उहाँले पनि नबुझेसम्म यो कुरा मैले अहिले मिडियामा यसरी बोल्दै गर्दा कहीँ कतै के भोलि भन्दा कसैलाई आपत्ति हुने कि भन्ने हिसाबले पनि सकेसम्म यो विषयमा म बोल्न चाहिन, सरी माफ। नेक्स्ट बसाइमा चाहिँ पक्कै पनि यो विषय क्लियर गराइदिनु हुनेछ आम दर्शकलाई, किनकि अहिले अधुरो छोड्नु भनेको दर्शकको लागि मन दुखाउनु जस्तै हो, अर्को बसाइमा पक्कै पनि कुराकानी गर्छौँ। र सुमनजीसँगै खेमजीलाई धेरै धेरै धन्यवाद छ र बधाई पनि छ तपाईँलाई। थ्याङ्क यू, थ्याङ्क यू सो मच सबैजनालाई। केही छ नयाँ गीत आउने कि नयाँ अपडेट दिनुपर्ने दुवैजनाको? हाम्रो टिमको अब नयाँ हो, सही हो, नयाँ गीत आउँदैछ, अलिकति समय लगभग 2 वर्ष भयो होइन, 2 वर्ष भयो, दुई वर्ष 1.5 वर्ष लगभग भयो, बिजी व्यस्तताको कारणले गर्दा अलिकति भनौँ न सृजनाहरू दिन पनि पाएको छैन, बहिनीले भनि राख्नु भएको छ भन्न त अब जस आउँछ जे आउँछ राम्रो आउँछ, दुवैजनाको सहकार्य फेरि पनि आओस्। खेम सेन्चुरीले चाहिँ अवार्ड अलिक फरक विधामा पाउनु भएको छ, जसमा लाग्छ जुरीले छनौट गर्नुभएको तपाईँलाई सायद होला, कुन विधा थियो अलिक तपाईँले धेरै
मल्टी ट्यालेन्ट यस्तै केही थियो कि जहाँ कि तपाईँ आफै अभिनय गर्ने गीत गाउने लेख्ने धेरै भएर पनि जुरीलाई अलिक छान्न गाह्रो भएर तपाईँलाई विशेष अवार्ड दिनुभयो होइन? हुनसक्छ, थ्याङ्क यू। मल्टी ट्यालेन्ट यदि बहुप्रतिभाको ध्वनि भनौँ न, त्यो लायक त म थिएन त थाहा भएन, तर मलाई सम्झेर दिनुहुने सम्पूर्ण आयोजक सँगसँगै जुरी मेम्बर लगायत सम्पूर्ण हाम्रो चाहिँ अभिभावकज्यूलाई चाहिँ एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले भने नि म लायकको थिएँ अथवा थिएन, तर मलाई यो जिम्मेवार दिनुभयो, यो यो नाम दिनुभयो, यो उपनाम दिनुभयो, सबैलाई चाहिँ एकदमै सम्मान व्यक्त गर्न चाहन्छु, थ्याङ्क यू सो मच भन्न चाहन्छु। अझ विशेष त मेरा दर्शक श्रोताहरूप्रति एकदम सम्मान छ। झाल्नु पर्दछ नै होला अहिले, किनकि यति धेरै अवार्ड लिइरहनु भएको छ नि, एउटै गीतले तपाईँलाई यहाँसम्म पुऱ्याइरहेछ। अब दर्शकलाई तपाईँको अर्को चुनौती के छ भने, अब सुमनजीको अर्को कुन हिट गीत आउँछ भन्ने भएको छ, तर पनि झाल्नु पर्दछले अझै पनि अवार्ड खाइरहेको छ, कस्तो लागिरहेछ? आज एकदमै धेरै खुसी छु, सँगै खेम्दाईसँगै हुनुहुन्छ। सबै दर्शक श्रोताको माया पनि हो र मैले मात्रै जितेको अवार्ड होइन, हामीलाई धेरै दर्शक श्रोताले एकदमै धेरैभन्दा धेरै मन पराइदिनु भएको थियो, त्यही भएर नै हामीले यो अवार्ड पाउन सफल भयौँ, यसको लागि थ्याङ्क यू सो मच। अब झल्न पर्दछ त मैले दुवैजना यहीँ हुनुहुन्छ, यतापट्टि आज गीतै झल्न पर्दा छ गीतबाट हो भन्न चाहिँ पाएनौँ होइन, समग्र तब गीत पनि पर्छ फेरि होइन पढ्न चाहिँ, तर चुज गरेर भन्दाखेरि तपाईँ त झल्न पर्दा छको गायिका भनेरै पाउनुभयो। अब दोहोरीमा सबैभन्दा लोकदोहोरी अवार्ड भनिसकेपछि कुन चाहिँ उत्कृष्ट गायक भएछ, उत्कृष्ट गायिका को भएछ भन्ने बढी आउन सक्छ कि? उत्कृष्ट गायक आज कुशल बेलबासे हुनुभएको होइन, बधाई छ, धेरै धेरै बधाई छ, अलिक धेरै बधाई छ तपाईँलाई। धन्यवाद विशेष गरी सबैजनालाई। राष्ट्रिय लोक तथा लोकगीत प्रतिष्ठान नेपालले गर्दै आएको विगतदेखि अहिलेसम्म यो सातौँ संस्करणको यो अवार्ड हो, विशेष गरी आयोजक संस्था उपत्यका समन्वय समिति लोकदोहोरी प्रतिष्ठानको मातहतमा रहेको एउटा संस्था हो, जुन काठमाडौँमै रहेर गीत सङ्गीतको नेपाली लोकगीत र लोकसङ्गीतको क्षेत्रमा अत्यन्तै उच्च कामहरू गरेको छ र नेपाली लोकदोहोरी क्षेत्रलाई यहाँसम्म रहनको निमित्त पनि अग्रणी भूमिका निर्वाह गरेको छ संस्थाले। र विशेष गरी सबैजना हामी खेमजी र म हामी सँगै पनि थियौँ, हामी एउटा विधामा पनि मनोनित भएको थियौँ पहिला, र विशेष गरी खेमजीलाई मल्टी ट्यालेन्ट जुन बहुमुखी प्रतिभाको ध्वनि भनेर पनि आज जुन अवार्ड वितरण भएको अत्यन्तै खुसी लागेको छ, जुन सबै क्षेत्रमा पोख्त भएको भनेर पनि यसरी चिनिन सकिन्छ, र मैले उत्कृष्ट गायकको यस सिजनको अवार्ड पनि पाएको छु। धन्यवाद छ सबैजनालाई, विशेष गरी हाम्रा दर्शक श्रोताहरू, निर्णायकज्यूहरू लगायत सम्पूर्ण आयोजक समिति सबैजनालाई धन्यवाद, थ्याङ्क यू। उत्कृष्ट अभिनयतर्फ उत्कृष्ट मोडल हुनुहुन्छ शिशिरजी, तपाईँलाई धेरै धेरै बधाई। हजुर, थ्याङ्क यू। होइन ठिक छु, अहिले पनि कुरा गरिसकेको छु मैले होइन, त्यही नै हो, सबैजनालाई माया गर्नुभयो, सपोर्ट गरिदिनुभयो, सबैजनालाई धन्यवाद भन्न चाहन्छु। अब अलिक फरक विधा गाउने नाच्ने भन्दा पनि अलिक फरकतिर हुनुहुन्छ रत्नजी होइन, तपाईँ आफै भनिदिनुहोस् त, अब यहाँनिर मैले केही कुरा बजाइदिनुहोस् न भन्नलाई चाहिँ छैन तपाईँको हातमा होइन, त्यस कारणले मैले बाँसुरी बजाउनु लगाउनु हुँदैन, तर पनि तपाईँको नामभन्दा पनि तपाईँको काम बढी चिनिन्छ, किनकि उहाँहरूको अनुहार आवाज बढी चिनिन्छ भने तपाईँको काम चिनिन्छ, तर तपाईँले बजाएको हो र भन्ने पनि फेरि सुनेर थाहा हुँदैन कि, उहाँहरूले गाउँदाखेरि थाहा हुन्छ खेम सेन्चुरीको आवाज मान्छेको, तर त्यति मिठो गाउनुहुन्छ, एकखेर बजाउनुहुन्छ, धेरै धेरै बधाई छ तपाईँ। थ्याङ्क यू सो मच। मलाई सपोर्ट गर्नुहुने सम्पूर्ण आदरणीय दर्शक श्रोता अनि लोकदोहोरी प्रतिष्ठानलाई धेरै धेरै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र मैले आजको यो माहौलमा धेरै दुःख त मैले दिनु हुँदैन, तपाईँ अवार्डमा बसिरहँदाखेरि उत्कृष्ट गायक भनिरहँदाखेरि कुशलजीको थोरै सुन्न चाहिँ स्वर सुन्न चाहिँ मन लागेको, के छ अवस्था छ, एक गुनगुनाइदिन सकिन्छ? मेरो पछिल्लो समयमा मेरो आफ्नै शब्द सङ्गीतमा रहेको गीत र मेरो र शान्तिशील परिवारको आवाजमा रहेको एउटा फोटो पठाइदिनुहोस् अहिले, जुन गीतबाट मैले आज अवार्ड पाएको छु, यहाँहरूको लागि गीत सुनाउन चाहन्छु। बाँच्ने आधार देखाइदेऊ, कान्छु नत्र मैले विकासी मल खान्छु, एउटा फोटो पठाइदेऊ नौजाले, हेर्छु मैले मुसार्दै हातैका पौजाले, हो हातैका पौजाले। थ्याङ्क यू। ओके, निकै मिठो गीत, र दर्शकलाई फेरि एकचोटि उहाँको युट्युबमा गएर हेरिदिनुहोस् सुनिदिनुहोस् भन्न चाहन्छु। र मैले अब यहाँनिर चाहिँ धेरै उभाउनु चाहिँ तपाईँहरू तिनजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अत्यधिक व्यस्त हुनुहुन्छ खेम सेन्चुरी थाहा छ होइन, गीत आएका पनि छन् फेरि, तपाईँ दुवैजनाको सहकार्य आएको छैन र यति भन्दै गर्दा मेरो सहकर्मीले भन्नुभएको छ सुमनजीले चाहिँ गीत गाउन लगाइदिनुहोस् न, दुई दुई चुक्का भए पनि एक चुक्का भए पनि भन्ने छ, उहाँले गाइसकेको छ किनकि गायक यही स्वयं भएपछि अलिअलि गुनगुन एउटै गीत गाउँ है ओके भन्नु आज यतै बासोबासी जाम क्या हो यति राम्री मान्छेको नाम क्या हो जलमा पर्दा छ ए नहेर त्यसरी माया सर्दा छ। थ्याङ्क यू। यो गीतबाट अवार्ड लिइरहनु भएको छ, अझै पनि अवार्ड लिइरहनुहोस्, शुभकामना धेरै धेरै र बधाई। थ्याङ्क यू सर।